सबै मण्डली परिवारमा ख्रीष्ट येशूको नाममा जय मसीह। अनि हरेक परिवार झुण्ड र स्वदेश तथा विदेशबाट लाइभ हेर्नुहुने सम्पूर्ण विश्वासी जनहरूलाई आजको वचनको सेवाकाईमा स्वागत गर्दछु। यी दिनहरूमा कोरोना पछि हामी सबै मानव जातिले सामना गरेको र गर्नुपर्ने एकदमै चुनौतीपूर्ण सङ्कट भनेको आर्थिक सङ्कट भएको छ। यो विश्वव्यापी रूपमा हरेक व्यक्ति, परिवार, मण्डली, सङ्घ संस्था र देशले भोगिरहेको सङ्कट हो र यो अझै ठुलो बन्दै जाने सम्भावना छ। कोरोनाको कारण कसैले जागिर, कसैले व्यवसाय र कसैले उत्पादन गुमाएकाले धेरैलाई आर्थिक सङ्कट पर्नुको साथै परिरहेका छन्। कतिले त आर्थिक सङ्कट र ऋणको भारले थिचेर आत्महत्या गर्न बाध्य भइरहेको अवस्था पनि छ। यो समयमा हामी सबैको दिमागमा अब यो आर्थिक सङ्कटबाट कसरी बच्ने भन्ने चिन्ता छ। धेरैजनाले सामाजिक सञ्जालमा लेख्ने गर्छन्, रोगबाट बचे पनि भोगबाट बच्न गाह्रो हुने भयो। रोगबाट बचे पनि भोगबाट बच्न गाह्रो हुने भयो। यस्तो सङ्कट हामीले बाइबलमा थुप्रै पाउँछौँ र ती सङ्कट समाधान गरेको र भएको पनि पाउँछौँ। यसकारण हामी परमेश्वरमा भरोसा साथ प्रार्थना गर्नुको साथै यसबाट कसरी बच्ने भनेर समाधानका उपायहरू पनि खोज्नु आवश्यक छन्। यसैले आज हामी बाइबलको प्रख्यात व्यवस्थापक नेहेमियाबाट आर्थिक सङ्कट समाधानका उपायहरू हामी सिक्नेछौँ। अनि यो चाहिँ हामी नेहेमियाको पुस्तकमा पाउँदछौँ। नेहेमियाले त्यो समयमा परेको आर्थिक सङ्कटलाई कसरी समाधान गर्यो, त्यहाँबाट हामीले थुप्रै कुराहरू हामी सिक्न सक्छौँ। त्योभन्दा अगाडि तपाईँले आफ्नो बाइबल पल्टाउनुहोस्। नेहेमियाको पुस्तक 5 अध्यायको 1 पददेखि तपाईँले त्यहाँनिर 19 पदसम्म पाउनुहुन्छ। यो तपाईँले पछि पढ्नुहोस् र मसँगै मैले भनेको पदहरू पनि तपाईँले पल्टाएर हेर्नुहोस्। समयको कारणले गर्दाखेरि म यो खण्डलाई सुरुमा पढ्दिनँ, तर बिचमा विभिन्न पदहरू म तपाईँलाई देखाउने छु। अनि त्यसको लागि तपाईँले आफ्नो बाइबल पछि पढ्नुहोस्। तपाईँलाई मैले जान्नुपर्ने चाहिँ यो नेहेमियाको पुस्तकको अलिकता पृष्ठभूमि तपाईँलाई मलाई थाहा पाउनुपर्छ। इस्राएलीहरू बेबिलोनको 70 वर्षको कैद सकेर आफ्नो देश इस्राएलमा फर्किने क्रममा नेहेमियाले पनि एक टोली लिएर फर्केका हुन्छन्। उसको मुख्य मिसन वा काम भनेको त्यहाँ गएर यरुसलेमको पर्खाल निर्माण गर्नु थियो। तर त्यहाँ अरू पनि थुप्रै समस्याहरू थिए र जसमध्ये गरिबी र आर्थिक सङ्कट एक थियो। यो खण्डमा नेहेमियाले अथवा यो 5 अध्यायमा नेहेमियाले एक राज्यपाल अथवा गभर्नर भएपछि आफ्नो जनताको अथवा समस्या समाधान गरेका छन्। तपाईँ हामी सबै आफ्नो परिवारको एक राज्यपाल अथवा गभर्नर, प्रमुख जे भने पनि हाम्रो परिवार चलाउनको निम्ति हामी हरेक परिवारको सदस्यहरू हामी जिम्मेवार व्यक्तिहरू हौँ। तपाईँ र मैले यो नेहेमियाको पुस्तकलाई हेर्ने हो भनेदेखि 5 अध्यायको 1 देखि 5 पदसम्म त्यहाँनिरको समस्याको बारेमा वर्णन गरेका छन्। जस्तै त्यहाँनिर तपाईँले 2 अध्यायमा हेर्नुभयो, 5 को 2 पदमा हेर्नुभयो भनेदेखि कतिले भने हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौँ र हामीलाई बाँच्नको निम्ति हामीलाई अन्नको खाँचो छ। अनि यहाँनिर एउटा समूह छ जुन समूहको लागि चाहिँ बाँच्नको निम्ति खाना नै छैन। त्यसै गरी अर्को दोस्रो खालको समूह छ, समस्या छ। अनि 3 पदमा यसरी भन्छ, अरूले चाहिँ यसो भने अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दाखबारीहरू र घरहरू बन्धक राख्दैछौँ। अथवा उनीहरूले चाहिँ धितो राखेर ऋण लिएर समस्या समाधान गर्न खोजिरहेको अवस्था छ। उनीहरूको धितो बिना अथवा त्यो भएको घर जग्गा पनि नबेचिकन उनीहरू बाँच्नै नसक्ने अवस्था त्यहाँनिर तपाईँले देख्नुहुन्छ। अर्को अझै 4 र 5 पदमा तपाईँले हेर्नुभयो भने अझ अरूहरूले यसो भनेर दुःख पोखाए, आफ्ना खेतहरू र दाखबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। अब आफ्नै घर जग्गा बारीको कर तिर्नको लागि पनि उनीहरूले के गरेको छ, ऋण लिनु परेको छ।
त्यति मात्र होइन, तपाईँले 5 पद पुरै पढ्नुभयो भनेदेखि त्यो ऋण लिएर कर तिर्दा तिर्दा अनि समस्या थपिएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो छोराछोरीहरू साउलाई बुझाएका छन् अथवा कमारा कमारी हुनको निम्ति दिएका छन्। अनि तपाईँले त्यहाँनिर 5 पदको तलतिर हेर्नुभयो भनेदेखि हाम्रा छोराछोरी उनीहरूका छोराछोरीहरू जस्तै छन् तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन दिनु परिरहेको छ। कसैका छोराछोरीहरू त अघि नै कमारी तुल्याइएका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्, तर हामी केही पनि गर्न सक्दैनौँ किनभने हाम्रा खेतहरू र दाखबारीहरू अरूहरूका भइसकेका छन्। अनि यहाँनिर तपाईँले समस्या हेर्नुभयो भनेदेखि चाहिँ अब हामी केही पनि गर्न सक्दैनौँ, एकदमै हरेस खाएको। अब यो 3वटा समस्या यहाँ छ, यो समस्याको समाधानै छैन। अब हाम्रो मर्नु बाहेक अरू कुनै विकल्प छैन भनेको अवस्था उनीहरूले भनिरहेको अवस्था छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भनेदेखि नेहेम्याले यो समस्याको समाधान गरेको छ अनि यो समस्या मात्रै होइन, समस्याको समाधान पनि पाएको छ। अनि त्यसले गर्दा आजको वचनको शीर्षक चाहिँ मैले के राखेको छु भनेदेखि आर्थिक सङ्कट समाधानका उपायहरू। आर्थिक सङ्कट समाधानका उपायहरू। अनि यस्तै खालको आर्थिक सङ्कट तपाईँ हामी सबैजनामा अहिले परेको छ। अझ यो पछि ठुलो आर्थिक सङ्कट आउन सक्ला, तर तपाईँ र म अहिलेदेखि होसियारी भएनौँ र यसको लागि हामीले बुद्धिहरू अपनाएनौँ, उपायहरू खोजेनौँ भनेदेखि अझै हामीहरू पनि यही नेहेम्याको समयको मानिसहरू जस्तै समस्यामा पर्ने छौँ। त्यसले गर्दाखेरि यहाँनिर नेहेम्याको आर्थिक सङ्कट समाधानको उपायहरू 3वटा उपायहरू म तपाईँलाई बताउने छु जसले तपाईँ र मलाई अहिले सहायता गर्दछ। अनि पहिलो कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ जब सङ्कट आउँछ अथवा सङ्कट आइपर्छ त्यसको लागि पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि समाधानका उपायहरू खोज्नुहोस्। जब सङ्कट पर्छ अनि सङ्कट परिसकेपछि अथवा सङ्कट आउनुभन्दा अगाडि तपाईँ र मैले गर्नुपर्ने पहिलो काम चाहिँ समाधानका उपायहरू खोज्नुहोस्। यहाँ 6 पदमा तपाईँले हेर्नुभयो भनेदेखि तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो, ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरेँ भनेर यहाँनिर नेहेम्याले 7 पदमा भनेको छ। चिन्तन गरेँ। अनि 7 पद अनुसार नेहेम्याले समस्या सुनेपछि आफ्नो मनमा चिन्तन गरे भनेको छ। चिन्तन भन्नाले सोच विचार गर्नु वा समाधानको उपायहरू खोज्नु हो। नेहेम्याले चिन्तन मात्र गरेनन्, 7 पदबाट तल हेर्दै जानुभयो भने समाधानको उपाय पत्तो पनि लगाएको छ। कतिचोटि हामी जब समस्या पर्छ तब यो समस्या कसरी आयो, किन आयो, यसको समाधान के हो भनेर चिन्तन वा सोच विचार गर्नुको सट्टा चिन्ता मात्र गरेर बस्छ। तपाईको समस्या माथिको 3 मध्ये कुनै एक हुन सक्छ। जागिर गुमेको, व्यापार नचलेको वा ऋण तिर्न गाह्रो भएको होला। अब के गर्दा यसको समाधान हुन्छ होला भनेर सोच्नुहोस् र मण्डलीको अगुवाहरूसँग छलफल तथा सरसल्लाह गर्नुहोस्। आफ्नो समस्या लुकाएर अझ ठुलो समस्यामा नपर्नुहोस्। आफ्नो छिमेकीसँग आफन्तहरूसँग छलफल गर्नुहोस्, के गर्दा हुन्छ तपाईले पनि सल्लाह गर्नुहोस्, परिवारमा पनि छलफल गर्नुहोस्। चिन्तन गर्नु भनेको चाहिँ उपायहरू खोज्नु, तर धेरैचोटि हामी चिन्तन गर्नुको सट्टा चिन्ता गरेर बस्छौँ। अनि यहाँ नेहेम्याले उपायहरू चिन्तन गरेर उपायहरू पनि पत्ता लगाएका छन्। त्यसैले आर्थिक सङ्कट समाधान गर्न समाधानको उपायहरू खोज्नुहोस्। उपाय खोज्दा चिन्ता होइन, चिन्तन गर्नुहोस्। पहिलो कुरा हामीले के छ, आर्थिक सङ्कट समाधानका उपायहरू खोज्नुहोस् अथवा खोजौँ। पहिलो कुरा चाहिँ तपाईले उपायहरू खोज्नुहोस्। अनि दोस्रो कुरा नेहेम्याको सिद्धान्तबाट तपाईँ र मैले सिक्न सकिने कुरा चाहिँ के हो भनेदेखि समाधानका उत्तम उपाय अपनाउनुहोस्। अब खोज्दाखेरि थुप्रै उपायहरू आउन सक्छन्, थुप्रै विकल्पहरू तपाईँ र मैले भेट्न सक्छौँ, तर तपाईँ र मैले उत्तम तपाईँ र मलाई काम गर्ने खालको उपाय विकल्प चाहिँ अपनाउनु पर्छ।
अनि यो चाहिँ 7 को ख देखि 13 पदसम्म तपाईँ र मैले पाउँछौँ। 7 को ख देखि 13 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि पछि पाउन सक्नुहुन्छ। यहाँ नेहेमियाले चिन्तनपछि समाधानका उपाय पत्तो लगाएका छन् र प्रयोगमा ल्याएका छन्, जुन उपायले सङ्कट समाधान भयो। 10 पदमा तपाईँले हेर्नुभयो भनेदेखि यहाँ यसरी लेखेको छ, म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपैयाँ पैसा र अन्न सापटी दिँदैछौ, तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। अनि त्यहाँनिर अझै तलतिर अरू फिर्ता गरिदिने कुरा पनि त्यहाँनिर नेहेमियाले गरेको छ। अनि 7 पदको तलतिर हेऱ्यो भने चाहिँ सबै भारदारहरूलाई, सबै मानिसहरूलाई बोलाएर ठुलो भेला गरेर, अनि भेलामा चाहिँ नेहेमियाले अब हामी पनि सापटी दिँदैछौँ, अन्न दिँदैछौँ, अनि पैसा दिँदैछौँ, तर तिमीहरूले ब्याज लिन पाउँदैन। हामी सबैले कमजोर मानिसहरूलाई, समस्यामा परेका मानिसहरूलाई सहायता गरौँ भनेर यहाँनिर नेहेमियाले भनेको छ। अनि त्यति बेला नै ती खाना नभएका अनि थुप्रै ऋण भएका, समस्या भएका मानिसहरूले त्यहाँनिर त्यो समस्याको समाधान पाएको कुरा हामी यहाँनिर पाउँदछौँ। कतिचोटि हामी मानिसलाई देखाउनको निम्ति भए पनि धितो राखेर ऋण लिएर समस्या समाधान गर्न खोज्छौँ अनि झन् समस्यामा पर्छौँ। तपाईँको जागिर गुमेको हो भने अर्को जागिर खोज्नुहोस्, व्यवसाय नचलेको हो भने अर्को व्यवसाय सुरु गर्नुहोस्, तर मिटर ब्याज र महँगो ब्याजमा पैसा लिएर अझै समस्या नथप्नुहोस्। लिनु नै परेमा सकेसम्म सापटी लिनुहोस् र हुनेहरूले सापटी पनि दिनुहोस्। हितोपदेश 19 को 7 ले भन्छ, गरिब प्रति दयालु हुनु, परमप्रभुलाई सापटी दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। यसैले यो समयमा हुनेले अरूबाट अझै लुट्ने होइन, दया देखाउने, सापटी दिने, कसरी अरूलाई माथि उठाउनु पर्छ त्यो कुरा गर्नु एकदमै आवश्यकता छ। अनि तपाईँ र मैले पनि यो समयमा उत्तम उपायहरू अपनाउने एकदमै आवश्यकता छ। विकल्पहरू अपनाउँ। जस्तै हाम्रो जागिर गुमेको छ, अरू जागिर खोजौँ, अथवा जागिर पाउँदैन भने अरू व्यवसाय गर्ने हो कि विभिन्न प्रकारले गर्नु एकदमै आवश्यकता छ। मलाई कुमार भाइको आइडिया एकदमै मन पर्यो। जब लकडाउन भयो अनि उसले सोच्यो कि अब चाहिँ मानिसहरूले यो फर्निचरको काम अथवा चाहिँ काठको सामानहरू किन्ने यी विभिन्न कुराहरू केही समय गर्दैनन्, नयाँ घरहरू बन्दैनन्। त्यसले गर्दाखेरि उसले के गर्यो, फर्निचर फ्याक्ट्रीमा कुखुरा फार्म सुरु गर्यो। त्यही ठाउँलाई सदुपयोग गर्यो। अनि त्यसले गर्दाखेरि अब यो पनि एउटा के छ, राम्रो विकल्प हो। अनि अर्को थुप्रै मण्डलीहरू तपाईँले देख्नुभयो भनेदेखि जब लकडाउन भयो, लकडाउन भइसकेपछि भाडा तिर्नुको चिन्ताले अथवा भाडा तिर्ने समस्याबाट बच्नको लागि उनीहरूले मण्डलीको त्यो सङ्गति गर्ने ठाउँ उनीहरूले छोडिदिए। अनि अहिले उनीहरू आर्थिक रूपमा के छ, त्यो तनावमा छैन, त्यो सङ्कटमा छैन। उनीहरू स्वतन्त्रसँग अनलाइन घरमा घरेलु सङ्गति गरिराखेको अवस्था छ। जब लकडाउन खुल्छ तब उनीहरूले अरू ठाउँमा खोजेर सङ्गति गर्न पनि सकिन्छ। अनि त्यसले गर्दाखेरि यसरी हामीले उत्तम विकल्पहरू अपनाउनु एकदमै आवश्यकता छ। अनि त्योभन्दा अझै राम्रो उपाय आर्थिक सङ्कटबाट बच्नको लागि 5 स्टार होटलहरूले लकडाउन हुने बित्तिकै उनीहरूले एउटा निर्णय गर्यो। त्यो चाहिँ 6 महिनाको लागि उनीहरूले होटल बन्द गर्यो। 12% आफ्नो कर्मचारीहरूलाई तलब दिएर सबै होटलहरू 6 महिनाको लागि बन्द गर्यो, ताकि उनीहरूलाई अब कर्मचारीलाई कसरी तलब खुवाउने भनेर उनीहरूलाई कुनै चिन्ता भएन। त्यसले गर्दाखेरि अनि मैले अरू व्यक्तिहरूलाई पनि हेर्छु। अनि इन्द्र अङ्कलको उदाहरण पनि मलाई मन पर्यो। जब होटल उहाँको बन्द भयो त्यसपछि उहाँले अरू व्यवसायको लागि खोजी गर्ने, अनि त्यसपछि अहिले थुप्रै धान विभिन्न खेतीपातीमा उहाँ व्यस्त देख्छु। त्यसले गर्दाखेरि तपाईँ र मैले पनि जब आर्थिक सङ्कट आउँछ यस्तो समयमा योबाट बच्नको लागि विकल्पहरू, अरू उपायहरू खोज्नु आवश्यकता छ। पहिलो कुरो के गर्दा ठिक हुन्छ त्यो चिन्तन गरौँ, उपायहरू खोजौँ। र दोस्रो कुरा चाहिँ उत्तम उपाय मात्रै अपनाऊ अथवा लागू गरौँ, प्रयोग गरौँ, नत्र भनेदेखि चाहिँ हामी फेरि अर्को समस्यामा पर्न पनि सक्छौँ। त्यसैले आर्थिक सङ्कट समाधान गर्न समाधानको उत्तम उपाय अपनाउनुहोस्। चर्को ब्याजमा ऋण लिएर अझ ऋण नथप्नुहोस्। लिनु नै परे सापटे लिनुहोस् अथवा सापटे लिनुहोस्। यसरी हामी एकले अर्कालाई सहायता गर्न सक्छौँ। यहाँ नेहेमियाले गरेको कुरा त्यही हो।
त्यसरी नै यहाँनिर समाधान गरेको कुरा हामी पाउँदछौँ। अब यहाँनिर नेहम्याले सिकाएको तेस्रो उपाय अथवा चाहिँ सङ्कट समाधानको तेस्रो उपाय चाहिँ मेहनतसँगै खर्च कटौती गर्नुहोस् अथवा गरौँ। अनि यहाँनिर तपाईँले 14 पददेखि 19 पदसम्म तपाईँले अध्ययन गर्नुभयो भनेदेखि चाहिँ यहाँनिर नेहम्याले आफ्नो खर्च कटौती गरेको छ। अनि त्यो समयमा धेरै मानिस सरकारी कर तिर्न लिएको ऋण तिर्न नसकेर आफ्नो छोराछोरी कमारी हुनु दिनुपर्ने समस्या थियो। नेहम्या यहुदाको राज्यपाल वा प्रमुख भएपछि अथवा गभर्नर भएपछि 12 वर्षसम्म नेहम्या र उनको सहयोगीहरूले खानेकुराको भत्ता र कर लिएनन्। 14 पदमा तपाईँले त्यो कुरा यहाँनिर पाउनुहुन्छ। अनि कर लिनुको साटो पर्खाल निर्माण गर्ने काममा मेहनत साथ लागे। 16 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ। नेहम्याको खानामा प्रतिदिन एउटा पशु, 6वटा भेडा र कुखुराहरू तयार गर्नु पर्थ्यो, किनकि उनको भान्सामा अधिकृतहरू र अतिथिहरू बाहेक 150 जना यहुदीहरू मात्र हुन्थे। त्यो पनि तपाईँले त्यहाँनिर 17 पदमा पाउनुहुन्छ, 17-18 पदमा। अनि तर त्यहाँ मुख्य कुरा चाहिँ के छ भने उसले त्यो खर्च लिएन। यहाँ अरूको भलाइ र आर्थिक सङ्कट समाधानको निम्ति नेहम्याले ठुलो बलिदान गरेका छन्। नेहम्याले मात्र होइन, आफ्नो कर्मचारी अनि त्यहाँ भएका सबैजनाले त्यो बलिदान गरेका छन्। अनि यो तपाईँ र मैले आफ्नो परिवारमा पनि यो बलिदान गर्न सक्छौँ। यो देशको सन्दर्भमा भए पनि यो सिद्धान्त परिवारमा पनि लागू गर्न सकिन्छ। पहिलो कुरा, हामीले मेहनत गर्नु छाड्नु भएन। जे काम पाउँछ वा गर्न सकिन्छ त्यो गर्नु पर्दछ। दोस्रो कुरा, हामीले कहाँ खर्च कटौती गर्न सकिन्छ त्यो मूल्याङ्कन गर्नु पर्दछ। हामीले जहिले पनि कमाई वा आम्दानी अनुसार खर्च गर्नु पर्दछ। म हरेक वर्ष 1-2 महिना कहाँ कति खर्च हुन्छ भनेर प्रत्येक खर्च लेख्ने गर्छु र कहाँ बढी खर्च भएको रहेछ थाहा पाएपछि कटौती गर्ने पनि गर्छु। यसरी तपाईँले पनि तपाईँको आम्दानी र खर्चमा सन्तुलन राख्नुहोस्। तपाईँको कोठा भाडा महँगो भयो भने कोठा सर्ने हो कि, बच्चाको स्कुल महँगो भयो भने स्कुल परिवर्तन गर्ने हो कि, लुगा जुत्तामा बढी खर्च भयो भने कटौती गर्नुहोस्, खाने कुरामा बढी खर्च हुन्छ भने कसरी भयो त्यो विचार गरेर कटौती गर्नुहोस्। यसो गरेमा तपाईँ र म आर्थिक सङ्कटमा पर्नबाट बच्नुको साथै त्यो सङ्कट आउनबाट पनि हामी जोगिन्छौँ। तपाईँलाई थाहा छ, नेहम्याको लागि त्यति धेरै मान्छेहरूलाई खुवाउनु पर्थ्यो, तर उसले त्यो कर नलिकन अझ कडा साथ मेहनत गरेर आफ्नो सबै बलिदान गरेर मानिसहरूलाई त्यो आर्थिक सङ्कटबाट बचाएको कुरा हामी थाहा गर्दछौँ। यो नेहम्याको सिद्धान्त र बाइबलले सिद्धान्तलाई प्रयोग गरेको कारण आज इस्राएली जातिहरूले विश्वको अर्थतन्त्रमा ठुलो टेवा दिएका छन्। धेरै पटक आफ्नो देशको अस्तित्व गुमाएको र दासत्वमा परेको देश उनीहरूको मेहनत, बुद्धि र एक अर्कालाई सहयोग गर्ने मन भएकै कारण सन् 1947 मा स्थापित देश भएर पनि 77 वर्षमा उनीहरूको अर्थतन्त्र कति पश्चिमी देशभन्दा पनि माथि छन् वा अहिले विश्वमा 22औं स्थानमा छन्। तर नेपालले 70 वर्ष अघि राणा शासनको अन्त्य गरेर प्रजातन्त्रको स्थापना गरे पनि नेपाल 81 अति गरिब देशहरूको पनि 54औं स्थानमा पर्छन् रे। कारण थुप्रै छन्, तर एउटा मुख्य कारण हामी आम्दानी भन्दा बढी खर्च गर्दछौँ। कहिलेकाहीँ मलाई लाग्छ नेपालीले जति लुगा अरू कसैले किन्दैन होला, जुन आफ्नो देशमा उत्पादन नै हुँदैन। अर्को समस्या, अरूलाई सहायता गरेर उठाउनुको सट्टा कोही उठ्न लाग्यो भने पनि कसरी खुट्टा तानेर उसलाई झार्ने भन्ने खालको प्रवृत्ति अथवा मनसाय हामीमा भएको कारणले गर्दाखेरि पनि तपाईँ र हामी थुप्रै आर्थिक सङ्कटमा हाम्रो देश पछाडि पडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आज हामीले नेहम्याको पुस्तकबाट विशेष गरेर 3वटा कुरा
हामीले सिकेका छौँ त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ आर्थिक सङ्कटमा समाधानको 3वटा उपायहरू। त्यो 3वटा उपाय के छ? पहिलो कुरा समाधानको उपायहरू खोज्नुहोस् अनि उत्तम उपाय अपनाउनुहोस्। मेहनतसँगै खर्चको कटौती गर्नुहोस् अथवा गर्न सिकौँ। त्यसैले कोरोनाले ल्याएको आर्थिक सङ्कटको समाधान गर्न चिन्ता होइन, चिन्तन गरौँ या समाधानका उपायहरू खोजौँ। चर्को ब्याजमा ऋण लिएर ऋण थप्ने होइन, सापटी लिने र दिने गरौँ। मेहनतसँगै खर्चको कटौती गरौँ वा घाँटी हेरी हाड निलौँ भन्ने उखानलाई आत्मसात गरौँ। त्यसै गरी हितोपदेश 22:3ले भन्छ, हितोपदेश 22:3ले भन्छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ वा सावधानी अपनाउँछ, तर सोझो चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ। त्यसले गर्दाखेरि तपाईँ र म बुद्धिमानका सन्तान बुद्धिमान जस्तै बनौँ। सङ्कट आउनुभन्दा अगाडि नै होसियारी अपनाएर सङ्कटबाट बचौँ। अनि आजको यो 3वटा कुरालाई हामीले याद गर्नेछौँ र हाम्रो जीवनमा प्रयोग गर्नेछौँ। परमेश्वरले हामी सबैलाई सङ्कटबाट बच्ने बुद्धि दिउन्। धन्यवाद। तपाईँ सबैजनालाई जय मसीह। जय मसीह। आजको वचनबाट उत्साह दिनुहुने पास्टर नकुल भाइलाई धन्यवाद। परमप्रभुले वचन दिनुहुने प्रभुको दासलाई आशिष दिउन्। र अहिले हामीले वचनबाट सुन्दै थियौँ कसरी सङ्कटमा समाधान भनिकन, समाधान चाहिँ नेहेमियाको पुस्तकबाट हामीले त्यहाँ सुन्दै थियौँ र हामी धेरै उत्साहित भएका छौँ। अनि कसरी सङ्कट पछिको समाधान भन्ने कुरा त्यहाँबाट हामी थाहा गर्न सक्छौँ। विशेष गरिकन यो समय तपाईँलाई म सूचना दिन चाहन्छु। आउने शनिबार महिनाको पहिलो हप्ता पर्छ अनि प्रभु भोज हामीले केही महिना चाहिँ हामी स्थगित गरेका छौँ, केही समय परिस्थिति कारणले गर्दा, तपाईँलाई थाहा छ। र थप अहिले विभिन्न केही समयपछि केही समयसम्म फेरि प्रभु भोज नहुने जानकारी म तपाईँलाई दिन चाहन्छु। हामी सबै आफ्नो ठाउँ बसेर प्रार्थना सङ्गति गर्नेछौँ। यसरी नै प्रभुलाई महिमा दिनेछौँ। पछि तपाईँलाई हामी सूचना दिनेछौँ। त्यही अनुसारले हामी सङ्गतिमा भेला हुनेछौँ। र प्रार्थना म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो घरमा प्रार्थनामा रहनुहोस्। प्रार्थना गर्नको लागि चर्चमा आएर तपाईँ एक्लै समय बिताउन पनि सक्नुहुनेछ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना हामी सबैजनाले आँखा बन्द गर्नेछौँ। आफ्नो ठाउँमा आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनबाट हामी उत्साहित र आशिषित भएका छौँ कि विशेष गरिकन सङ्कटको बेलामा कसरी समाधान भन्ने विषयमा हामीले आज बिहानै सुन्दै थियौँ। प्रार्थना गर्दछु प्रभु, हामीलाई भयावह उत्पन्न भएको बेलामा, महामारी भएको बेलामा, अहिले कोरोनाको कारणले मात्र नभइकन अहिले बाढी पहिरोले गर्दा मानिसहरूको एकदमै प्रभु बेहाल भएको अवस्थामा छ। प्रार्थना गर्दछु प्रभु, सबैजनालाई धैर्य गर्ने शक्ति दिनुहोस्। आर्थिक कुराको सङ्कट परिरहेको छ चारैतिर, व्यक्ति र परिवार राष्ट्रलाई। अनि प्रार्थना गर्दछु यति बेला मानिसहरू डिप्रेसनमा परेर ऋणमा डुबेर मानिसहरू आत्महत्या गर्नेको संख्या दिनदिनै बढेको छ। तर हामी तपाईँलाई विश्वास गर्ने मानिसहरू डिप्रेसनमा परेर आत्महत्या गर्ने होइन। आत्महत्या गर्न जस्तो अपराध र पाप नरकको भागीदार सिवाय अरू केही पनि होइन। तर स्वर्गको भागीदार हुनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँको भय र डरमा जिउनलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। जुन प्रकारको उपायको विषयमा हामीले सुन्दै थियौँ, समाधानको बारेमा, त्यही अनुसार हाम्रो जीवन र परिवारमा अवलम्बन गरिकन हामी अघि बढ्न सकौँ, जिउन सकौँ। धन्यवाद दिन्छु सबै कुराको लागि। प्रार्थना गर्दछु देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी मण्डली परिवारलाई जहाँ जहाँ गाउँघरमा हुनुहुन्छ सुरक्षा दिनुहोस्। उनीहरूको कामकाजीमा, परिवारमा, समस्यामा परेका माथि तपाईँले छुटकारा दिनुहोस् भन्दै सबै प्रार्थना चढाउँदछौँ र हामीलाई आशीर्वाद दिनुहोस् भन्दै सबै बिन्ती चढाउँदछौँ। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँलाई सुरक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूलाई चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नहुन्जेल हामी सबैजना माथि एकै नासको भय रहन्।
आमेन। सबैजनालाई जय मसीह।